कुन पशु पक्षी वा कुन जीव जन्तुलाई के खुवाउँदा, कस्तो आहार गराउँदा, कस्तो प्रकारको सेवा गर्दा तपाईको जीवनमा कस्तो प्रकारको बदलाव आउँछ र तपाईको भाग्यले तपाईलाई साथ दिन्छ। जीव जन्तुको सेवा सहायता कसरी गर्नुपर्छ ताकि मनुष्य जीवनका कठिनाई र समस्याहरू दूर भएर जाउँ, आज म यस विषयमा तपाईलाई धेरै भन्दा धेरै कुराहरू बताउने छु भने भिडियोको अन्तमा म तपाईलाई एउटा सफलताको सूत्र पनि शेयर गर्ने छु। भिडियो अन्तसम्म अवलोकन गर्नु होला। सबैभन्दा पहिले कुरा गरौँ, पक्षीलाई सेवा कसरी गर्ने, पक्षीको सेवा कसरी गर्ने, कसरी दाना खुवाउँदा मनुष्य जीवनमा लाभ प्राप्त हुन्छ। अक्सर मान्छेहरू के गर्छन् भने पक्षीलाई भोजन गराउने भन्ने बित्तिकै अन्न अनाज दिने गर्छन्, कुनै पनि अन्न, चामल, पिठो, मकै आदि खुवाउने गर्छन्। आउनुहोस् तरिकाबद्ध ढङ्गले सुन्नुहोस् है त, यदि तपाईँको जन्मकुण्डलीमा बुध ग्रह कमजोर अवस्थामा छ भने तपाईँले पक्षीलाई अथवा चराचुरुङ्गीलाई अनाज खुवाएको बहुत राम्रो हुन्छ, पहिलो कुरा। र भोजन गराउँदा जहिले पनि बिहान वा दोपहरमा गर्नुपर्छ, एकदम महत्त्वपूर्ण कुरा गर्दैछु है, तपाईँ एकचित्त भएर श्रवण गर्नुहोला, बिहान वा दोपहरमा। यदि तपाईँको पढाइ लेखाइमा बाधा व्यवधान खडा भइरहेको छ, राम्रोसँग पढ्न लेख्न सकिरहनु भएको छैन, शैक्षिक क्षेत्रमा आफूले हासिल गर्नुपर्ने उपलब्धि तपाईँको हासिल भइरहेको छैन, परीक्षामा राम्रो नतिजा मेहनत गर्दा गर्दै पनि प्राप्त भइरहेको छैन, पढ्ने बेलामा एकाग्रताको कमी छ, एकाग्रता हुँदै हुँदैन, अथवा सन्तान पक्षबाट पनि तपाईँलाई समस्या भइरहेको छ भने तपाईँले चराचुरुङ्गीलाई पक्षीलाई दाना खुवाउनुहोस्। यो एकदमै राम्रो हुन्छ, नियमित रूपमा एक दिन खुवाएर हुँदैन, रेगुलर रूपमा तपाईँले पक्षीलाई दाना खुवाउनुहोस्, यो एकदमै लाभप्रद हुन्छ। नियमित रूपमा पक्षीलाई दाना खुवाउनुहोस्, यसले तपाईँलाई अत्यन्तै ठुलो लाभ गराउँछ। बुधले आर्थिक स्थितिलाई नियन्त्रण गर्छ के भनेको, आर्थिक स्थितिलाई नियन्त्रण गर्ने काम गर्छ। यसैले यदि जन्म कुण्डलीमा भएको बुध ग्रह गडबड भयो भने व्यक्तिको फाइनेन्सियल गडबडी सुरु भइहाल्छ, आर्थिक उतार चढाव सुरु भइहाल्छ। यस्तो अवस्थामा पक्षीलाई दाना नियमित रूपमा खुवाउनु भनेको तपाईँलाई अत्यन्तै शुभ परिणाम प्राप्त हुनु हो, पहिलो कुरा। अर्को कुरा, घरको छतमा पक्षीलाई दाना पानीको व्यवस्था गरिदिएको राम्रो हुन्छ, जाति हुन्छ भन्ने कुरा त धेरै मान्छेहरूलाई थाहा भइसक्यो, तर छतमा सफा भाँडोमा दाना पानी राख्ने व्यवस्था गर्नुहोला। पानी सफा हुनु पऱ्यो, बुझ्नुभयो होइन, दाना सफा हुनु पऱ्यो, सफा भाँडोमा राख्नु पऱ्यो है। पक्षीलाई खुवाउने भन्ने बित्तिकै महिनौसम्म त्यो भाँडो सफा नगर्ने, महिनौसम्म पानी उही फोहोर पानी राखिदिने व्यवस्था हुन्छ। घरको छतमा दाना पानी पक्षीलाई राखिदिँदा, पक्षीका लागि राखिदिँदा, चराचुरुङ्गीका लागि राखिदिँदा घरमा समृद्धि आउँछ र साथसाथै घरको क्लेश पनि समाप्त भएर जान्छ। धेरै मान्छेहरूको बुझाइ के छ भने घरको छतमा दाना पानी राख्दा घरमा परेवा आउँछ र धेरै प्रकारको नोक्सान हुन्छ, घरमा परेवा आयो भने नोक्सान हुन्छ भने धेरै मान्छेहरूको बुझाइ छ है। तपाईँको घरमा परेवा आउँदैमा घरमा नोक्सानी हुने कुरा होइन, परेवाले जुन फोहोर गर्छ, बिष्टा गरेर जतासुकै दुर्गन्धित गराउँछ, त्यसबाट नोक्सानी हुने हो, परेवाले नोक्सानी हुने होइन कि परेवाको बिष्टाले नोक्सानी गराउने हो। त्यसैले परेवा वा कुनै पक्षीले आएर दाना खाएर उडेर गएको त बहुत राम्रो हो, यसरी बुझ्नु पऱ्यो। तर जुन भाँडामा पक्षीलाई दाना पानी राखिदिनुहुन्छ, पानी राखिदिनुहुन्छ, त्यसलाई नियमित सरसफाइ गर्ने बानी चाहिँ गर्नुपर्छ, त्यो स्थानको सरसफाइ हुनुपर्छ। अर्को कुरा, फोहोर जम्मा भने हुनु हुँदैन, घरको छतमा फोहोर जम्मा भएको फेरि एकदम नराम्रो हो है। चराचुरुङ्गीको दिशा फोहोर घरको छतमा भएको एकदम हानि हुने कुरा हो फेरि, त्यसैले नियमित सरसफाई गर्न नसक्नेले चाहिँ फेरि गाह्रो हुन्छ। यदि तपाईँले यसरी दाना पानी पक्षीलाई खुवाउने गर्नुहुन्छ, चराचुरुङ्गीलाई खुवाउने गर्नुहुन्छ त तपाईँको जीवनमा पैसासँग सम्बन्धी समस्याले तपाईँलाई कहिल्यै पनि दुःख दिँदैन, सानातिना समस्या तपाईँको जीवनमा कहिले आउँदै आउँदैन, पैसासँग सम्बन्धित समस्या तपाईँले भोग्नु पर्दैन नियमित रूपमा तपाईँले यी कार्यहरू गर्नुहुन्छ भने। पक्षीको सेवा गर्दा हुने लाभको विषय अन्तर चर्चापछि अब कुरा गरौँ जनावर जीवको, कसरी सेवा गर्दा कस्तो प्रकारको लाभ मिल्छ त है। भिडियोको अन्तमा साथै तपाईँलाई म सफलताको सूत्र पनि दिनेछु, ध्यानपूर्वक भिडियो हेर्नुहोला है। गाई विशेष गरी जनावरलाई जीवलाई खुवाउने विषयमा गाई अग्रपङ्क्तिमा आउँछ। गाईलाई के खुवाउँदा भाग्य कसरी वृद्धि हुन्छ, प्रायःजसो गाईलाई हरियो चारा भनेको हरियो घाँस, केरा, आँटा मतलब पिठो, पिठोबाट बनाएको रोटी, पिठोको पेडा आदि खुवाउनु पर्छ भनेको धेरै सुनिन्छ नि होइन। अब यसलाई ध्यानपूर्वक तपाईँले विस्तृत रूपमा हेर्नुहोस् है, कसरी खुवाउने, खुवाउनु त खुवाउने, कसरी खुवाउने।
यदि तपाईँको कुण्डलीमा बृहस्पति खराब छ, बृहस्पति कमजोर अवस्थामा छ, बृहस्पति नीच अवस्थामा छ, नीच स्थानमा बसेको छ भने तपाईँले बृहस्पति मजबुत पार्नको लागि गाईलाई केरा वा पिठो अथवा पिठोबाट बनाएको रोटी पेडा खुवाउनु राम्रो मानिन्छ। जीवनमा अनेकन प्रकारका समस्या छन्। कुण्डली देखाउँदा बृहस्पति खराब स्थानमा छ भन्छन्, के गर्ने त? नियमित रूपमा गाईलाई केरा वा पिठो खुवाउने। त्यसो त गाईको सेवा गर्नु भनेको निश्चिन्त रूपमा नवग्रहको कृपा प्राप्त गर्नु हो भनेको छ हाम्रो शास्त्रमा। 33 कोटी देवताको वास हुन्छ गाईको शरीरमा भनेको छ। त्यसैले गाईको सेवा गर्नाले साराका सारा ग्रहले तपाईँलाई राम्रो फल दिन्छ। 33 कोटी देवी देवताको सकारात्मक प्रभाव तपाईँमा पर्न थाल्छ, उहाँको आशिष अनुकम्पा प्राप्त हुन थाल्छ। जुन व्यक्तिलाई सन्तान प्राप्ति भइरहेको छैन, जो निसन्तान हुनुहुन्छ तपाईँ, या त तपाईँलाई जति दुःख गर्दा पनि, जति कष्ट गर्दा पनि, जति सङ्घर्ष गर्दा पनि, जति मेहनत गर्दा पनि सम्पत्तिको लाभ भइरहेको छैन, धन प्राप्ति भइरहेको छैन भने, यस्तो अवस्थामा छ भने यस्ता व्यक्तिले नियमित रूपले गाईको सेवा गरिराख्नुहोस्। विशेष गरी नियमित रूपमा गाईलाई हरियो घाँस, मिठो गाईलाई मनपर्ने हरियो घाँस खुवाउनु भयो भने तपाईँको सन्तान सम्बन्धी बाधा दूर भएर जान्छ। सन्तान सम्बन्धी कुनै व्यवधान छ भने त्यो समस्यामा पनि गाईलाई नियमित रूपमा हरियो घाँस खुवाउनुहोस्, सम्पूर्ण समस्या तपाईँको दूर भएर जान्छ। अर्को कुरा भनौँ, महिनामा एकपटक गौमूत्रको सेवन, महिनामा एकपटक मात्रै भए पनि गौमूत्र सेवन गर्ने गर्नुहोस्। यसले तपाईँलाई बहुतै ठुलो लाभ गराउँछ। गौमूत्र मानव स्वास्थ्यका लागि, मानव जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण बुटी हो भनेर आयुर्वेदले भनेको छ। शरीरका लागि गाईको दुध सेवन जति लाभदायक छ, गौमूत्र सेवन पनि त्यत्तिकै लाभदायक छ। रोग प्रतिरोधात्मक क्षमता बढाउँछ गौमूत्र सेवनले। हाम्रो शरीरभित्रका धेरै प्रकारका विकारहरू फ्याँक्ने काम गराउँछ गौमूत्रले। त्यसकारण अर्को एउटा कुरा पनि भनिहाल्छु, गाईको दुध सेवन गर्नु अगाडि गाईको सेवा गर्नु पनि नबिर्सनुहोस्। गाईको दुध सेवन गर्ने हामी धेरै छौँ, तर गाईको सेवा गर्ने हामी कम छौँ। यो बाहेक कुकुरको सेवा, कुकुरलाई रोटी बिस्कुट खुवाएको पनि एकदम राम्रो हुन्छ मनुष्यका लागि। त्यसै गरी माछालाई पिठोको गोली बनाएर खुवाउने गर्नुहोस्, यो पनि तपाईँलाई बहुत राम्रो हुन्छ। अब यस विषयमा अझ म तपाईँलाई विस्तृत रूपमा बताउँछु। जसरी गाईको सेवा गर्दाखेरि हामीले विभिन्न प्रकारका लाभहरू लिन सक्छौँ, नियमित रूपमा गाईलाई हरियो घाँस खुवाउने, होइन रोटी खुवाउने, पिठो खुवाउने, होइन हरियो चारा सँगसँगै केरा खुवाउने आदि कार्यहरू गर्नु। तर बिर्सन नहुने कुरा, गाई चाहिँ आफ्नो घरमा ल्याएर पाल्ने, दुध खाने अनि हरियो घाँस हालेकै छु लाभ भएन भन्ने हुन्न। यो आफ्नो घरमा पालेको गाईसँग जोडिँदैन है, तपाईँ यो कुरामा क्लियर हुनुहोला। फेरि गाई छाडा छोडिएको गाई, कुनै गौशालामा रहेको गाई, गाईको सेवा हुनुपर्छ। यदि तपाईँको जन्मकुण्डलीमा धनको अभाव छ, धनको अभाव देखाउँछ तपाईँको जन्मकुण्डलीमा, तपाईँको कुण्डली हेर्दा त तपाईँसँग त धनै देखिँदैन, त धन छँदै छैन, धनसँग सम्बन्धी समस्या देखिन्छ अथवा धन कमाउनु वा धन आर्जनमा समस्या बाधा देखिएको छ जन्मकुण्डली हेर्दाखेरि, कुनै ज्योतिषीलाई देखाउनुभयो तपाईँलाई यस्तो भनिदिए, अथवा तपाईँको उसलाई ऋण कर्जा बढेर थेक्नै नसक्ने स्थितिमा तपाईँ पुगिसक्नुभयो भने माछालाई चारा खुवाउनुहोस्, माछालाई दाना खुवाउनुहोस्। माछालाई चारा खुवाउँदा कि बिहान कि साँझ घाम अस्ताएपछि खुवाउने गर्नुहोला। घरमा जुन एक्वेरियम राखेर पालिएको माछालाई चारा हालेर फेरि यो फल प्राप्त हुँदैन, तपाईँ यो विषयमा चाहिँ क्लियर हुन जरुरी छ। घरमा एक्वेरियम राख्ने अनि मैले माछालाई चारा हालेकै छु भन्ने यो हुँदैन। नदी तलाउ सरोवरमा भएका माछालाई चारो हाल्नुहोस्। शुक्रबारका दिन सधैँ पिठोको गोली बनाएर माछालाई खुवाउने गर्नुहोस्, तपाईँको धनसँग सम्बन्धी समस्या दूर भएर जानेछ। तर एकातिरबाट माछाको सेवा गर्ने, मासु पसलमा गएर माछा किनेर ल्याएर गम गम माछा खानेहरूलाई चाहिँ कुनै पनि फल प्राप्त हुँदैन, यो विषयमा पनि तपाईँ क्लियर हुनुहोला। जीवको सेवा गर्नुहुन्छ भने जीवलाई प्रेम गर्न पनि सिक्नुहोस्, होइन मैले दाना पनि दिने, मासु पनि खाइदिने, उनीहरूको शरीर पनि खाइदिने, यसबाट कुनै पनि पुण्य प्राप्त हुँदैन, यसबाट तपाईँलाई नोक्सानी मात्रै हुने हो। पाल्ने पनि खाने पानी अथवा खाने पनि पाल्ने पनि गर्नेहरूका लागि यी कुराहरू लागु हुँदैन, फलित हुँदैन, यो विषयमा तपाईँ प्रष्ट हुनुहोला। तपाईँले प्रेम गर्नुपर्ने हुन्छ, निस्वार्थ प्रेम। कुकुरको कुरा गरौँ अब है, कुकुरलाई शनिबार रोटी खुवाउनुपर्छ, यसो गर्दा राहु केतु शनिसँग सम्बन्धित बाधाहरू समाप्त भएर जान्छन् भनिन्छ नि होइन। कुकुरको रङसँग ग्रहको कुनै सम्बन्ध हुँदैन, यो कुरा क्लियर हुनुलाई एउटा कुरा, काले कुकुरलाई मात्रै खुवाउने, खैरो कुकुरलाई मात्र खुवाउने,
भन्ने कुरा छैन। कुकुर जुनसुकै रङको भए पनि भोजन गराउनुहोस्, रोटी खुवाउनुहोस्। अर्को कुरा, कुण्डलीमा दुर्घटनाको योग छ, तपाईँको जन्म कुण्डली हेर्दा दुर्घटनाको योग देखिन्छ, अलिकति सतर्क हुनुहोला, सवारी साधन चलाउँदा विचार गर्नुहोला, सडकमा हिँड्दा विचार गर्नुहोला, लामो यात्राको दूरी सकेसम्म नगर्नुहोला, बाहिर हिँड्दा विचार गर्नुहोला भनेर जन्म कुण्डलीमा अथवा तपाईँको जन्म कुण्डली परीक्षण गर्ने ज्योतिषीले भने राशिफलमा त्यस्तो देखियो, तपाईँले हरेक दिन साँझ कुकुरलाई रोटी खुवाउने गर्नुहोस्, तपाईँको दुर्घटनाको योग घटेर जान्छ। घरमा कुकुर पाल्नु भएको छ भने फेरि उचित देखभाल गर्न नबिर्सनुहोस् नि। घरमा कुकुर पालेको छु मैले त होइन, मलाई त राम्रो हुनुपर्ने हो भन्ने मान्छेहरूले ध्यान दिनुहोस्। कुकुर पालिसकेपछि उचित देखभाल गर्न नबिर्सनुहोस्। समयमा खाना दिने, समयमा पिउन दिने, स्याहार सुसार गर्ने कार्य पनि गर्न नबिर्सनुहोस्। नत्र उचित स्याहार गर्न सक्नु भएन भने उल्टै तपाईँको ग्रह नेगेटिभ भएर ग्रह बाधा झेल्नुपर्ने हुन्छ। नियमित भुस्या कुकुरलाई रोटी बिस्कुट आदि खुवाउनु भनेको जीवनमा आइपर्ने बाधाहरू दूर भएर जानु हो। त्यसकारण रोज गर्नुहोस्, नियमित गर्नुहोस्, डेली गर्नुहोस्। यसका साथसाथै कुनै पनि जीव जन्तुको सेवा, प्राणी सेवा गर्नुमा मनुष्यका लागि बहुत धेरै लाभ छ भन्ने कुरामा पनि तपाईँ ढुक्क हुनुभएको हुन्छ। अब जाँदा जाँदै सफलताको सूत्र दिने बाधा गरेर भिडियोको उठान गरेको थिएँ। हरेक बुधबारका दिन भगवान् श्री गणेशलाई दुबो चढाउनुहोस्, हर बुधबारका दिन भगवान् श्री गणेशलाई हरियो दुबो चढाउनुहोस् र त्यही चढाएको दुबो मध्येबाट थोरै दुबो आफ्नो खल्तीमा, आफ्नो साथमा राखेर आफ्नो काममा निस्कने गर्नुहोस्। तपाईँको काम निश्चित सफल हुनेछ। यो कार्य गरेर हेर्नुहोस्, नियमित हर बुधबार यो कार्य गरेर निस्कनुहोस्, तपाईँलाई बहुत राम्रो लाभ हुन्छ। तपाईँको हरेक पल शुभ रहोस्, ईश्वरमा मन लागिरहोस्। सर्वे भवन्तु सुखिनः।